So hello and namaste guys, welcome back to another episode of Jagrit vlog. I am on a new bike. So guys, I am on a new bike. I'm going to go to the house.
यही बाटो फर्किनु पर्छ छोरा। बहुत दामी लाग्यो कि यो लाइन चाहिँ मन पऱ्यो। त्यही भएर सेयर गरेर एकदम मिठो भएकोलाई भयो होला। सुनाजी अब चाहिँ म पाल्पा जाँदैछु। पाल्पाले साथीहरू कति हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोस् है। अन्त पाल्पा आएर अब के हुन्छ, एक्लै हुन्छ कि होइन, कोसँग हुन्छ त्यो त थाहा छैन। के भन्नु। I was trying to attend.